मित्र, आज म तपाईलाई एउटा यस्तो कथा प्रस्तुत गर्न गइरहेको छु जुन कथाले तपाईको जीवनमा परिवर्तन भने पक्कै ल्याउन सक्नेछ भन्ने आशा र विश्वास लिएको छु। कथा सुरु गर्नुभन्दा पहिले तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै छेउमा रहेको घण्टीलाई पनि बजाइदिनु होला जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईलाई प्राप्त हुनेछ। तपाईको एक लाइक हाम्रो लागि मार्गदर्शन हुनेछ। मित्र, एक समयको कुरा हो, एउटा गाउँमा एकजना धनी व्यक्ति बस्दथे। उसलाई आँखाको ठूलो समस्या थियो। उसले आफ्नो आँखाको उपचार धेरै ठाउँमा गरेर विभिन्न प्रकारका औषधि पनि सेवन गरिसकेका थिए। तर पनि त्यो व्यक्तिले आँखाको समस्याबाट छुटकारा पाउन सकेका थिएनन्। बरु दिनानुदिन आँखाको समस्या बढ्दै गइरहेको थियो। अनि एक दिन त्यस व्यक्तिलाई एकजना छिमेकीले सल्लाह दिन्छन्। एकजना सन्त हुनुहुन्छ, उहाँ धेरै जान्ने हुनुहुन्छ, तपाईँ उहाँलाई एक पटक भेट्नुहोस् जसले तपाईँको समस्यालाई समाधान गरिदिन सक्छ। अनि गाउँको त्यो धनी व्यक्तिले त्यस सन्तजीलाई आफ्नो घरमा बोलाउँछन्। सन्तजीले आएर उसको आँखाको चेक जाँच गर्छन्। सन्तजीलाई उसको समस्याको बारेमा थाहा हुन्छ। अनि सन्तजीले एउटा समाधान निकाल्नुहुन्छ। बालक, यदि तपाईँ आफ्नो आँखा ठिक गर्न चाहनुहुन्छ भने मैले भनेको कुरालाई मान्नुपर्ने हुन्छ। ती धनी व्यक्तिले भन्छ, त्यो के कुरा हो भन्नुहोस्, म मेरो आँखाको लागि जे पनि गर्न तयार छु। सन्तजीले भन्नुहुन्छ, धेरै कुरा केही गर्नु पर्दैन, बस यति मात्र गर्नुहोस् कि तपाईँको आँखा अघि केवल हरियो रङ मात्र हुनुपर्छ, त्यो बाहेक अन्य रङ हुनु हुँदैन। यही कुरालाई आत्मसात गर्दै त्यो धनी व्यक्तिले तत्काल नै रङ गर्ने पेन्टरहरूलाई बोलाउँछन्। हरियो रङ पनि ल्याउन लगाउँछन्। अनि पेन्टरहरूले त्यो व्यक्तिको आँखा कुनै चिजमा पर्नु अघि नै हरियो रङ लगाइदिइहाल्ने गर्छन्। आफ्नो छेउछाउमा रहेको हरेक चिजहरूलाई हरियो रङ गर्नका लागि त्यो व्यक्तिले पैसालाई पानी जस्तै बगाइरहेका हुन्छन्। यसरी क्रमशः त्यो व्यक्तिको आँखामा सुधार आउन थाल्छ। केही दिनपछि सन्तजी त्यो व्यक्तिलाई भेट्नलाई उसको घरमा आउँछन्। सन्तजी रातो वस्त्रमा हुन्छन्। त्यो देखेर पेन्टरहरूले सन्तमाथि हरियो रङ खन्याइदिन्छन्, किनभने रातो रङलाई त्यस व्यक्तिले देख्न नसकोस् अनि आँखामा कुनै समस्या नआओस् भनेर। यी सब कुरा गरेको देखेर सन्तजी जोड जोडले हाँस्न थाल्नुहुन्छ। यो हाँसो सुनेर त्यो धनी व्यक्ति बाहिर निस्कन्छ अनि हरियो रङले पोतिएको त्यो व्यक्तिलाई हेर्दै भन्छ, यति ठुलो आवाजमा तिमी किन हाँसेको? हरियो रङले निथुक्क भिजेको सन्तजीले भन्नुहुन्छ, मूर्ख, सबै कुरा हरियो देख्ने चक्करमा तपाईँले कति धेरै शक्ति, कति धेरै रिसोर्स, कति धेरै पैसा यसमा बगाउनु भयो। जाब एउटा हरियो रङको चस्मा किनेर लगाउन सक्नु भएन है, जसले तपाईँका यी सारा खर्चहरू बच्ने थियो। यसरी तपाईँले सारा कुराहरूलाई हरियो बनाउने आवश्यकता नै थिएन। यदि तपाईँले आफ्नो नजरलाई हरियो रङमा उतारेको भए सारा कुराहरू हरियो नै देखिनु हुन्थ्यो। यदि तपाईँले दुनियाँलाई नै परिवर्तन गर्नको साटो आफ्नो हेर्ने दृष्टिकोण बदल्नु भएको भए तब तपाईँले जे हेर्न चाहनु भएको थियो त्यही हेर्न सक्नुहुन्थ्यो। सन्तजीको यो कुरा सुनेर त्यो धनी व्यक्ति केही बोल्न सक्दैनन्, अक्क न बक्क भइरहन्छ।
ठीक त्यसै प्रकार हामी पनि ती धनी व्यक्ति झैं यही कोशिशमा लागिरहेका हुन्छौं कि हाम्रो वरिपरि रहेका व्यक्ति हाम्रो तरिकाबाट चलोस्, तिनीहरूले त्यसै गरून् जुन हामी चाहन्छौं। र यही कुरा बदल्ने कोशिशले कयौं पटक हाम्रो सम्बन्ध परिवर्तन हुने गर्दछ। हर समय त्यस्ता गल्तीहरू खोज्नुको साटो उसको तारिफको बिन्दु खोजेर हेर्नुहोस् अनि महसुस गर्नुहोस्, तपाईँलाई एक प्रकारको छुट्टै आनन्द मिल्नेछ। हर समय आफू जस्तो छु त्यस्तै अरूलाई बनाउनुको साटो त्यो व्यक्तिलाई आफ्नो ठाउँमा जस्तो छ त्यस्तै स्वीकार्ने कोसिस गर्नुहोस्। यस संसारलाई, आफ्नो छेउछाउमा रहेको व्यक्तिलाई प्रेम गर्नुहोस्। संसारलाई परिवर्तन गर्नुको साटो आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्नुहोस्। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार। तुलसी भावुक युट्युब च्यानल हेर्दै गर्नुहोला।